भर्गोर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् आमेन। Sewang mi nisa wilarihan ola siang si hong su sewang mi प्रिय बाबा नानीहरु आज पनि सदा चाहिँ अर्को एपिसोड लिएर हजुरको माझ आएको छु। आजको एपिसोड 43 एपिसोडमा हामी छौं र यो एपिसोड बिगिन गर्नुभन्दा अगाडि सारा पशुपन्छी प्राणी जगतको कल्याण र मंगलको भगवान समक्ष बिन्ती चढाउँदै र हजुर सबै मेरा प्रिय बाबा नानीहरु हजुर सबैको कल्याण र मंगल होस् भनिकन बिन्ती चढाउँदै आजको एपिसोडतिर म अगाडि बढ्छु। हजुर सबैको कल्याण र मंगलको कामना गर्छु र मेरो सारा न्यानो प्रेम हजुरमा चढाउँछु। स्वीकार गर्नुहोस्। जय प्रेम। प्रिय बाबा नानीहरु आजको हाम्रो एपिसोड रिइन्कार्नेसन अर्थात पुनर्जन्मको सम्बन्धमा छ। पुनर्जन्म प्राय इस्टर्न मुलुकहरुमा पुनर्जन्मलाई आफ्नो टेनेट बिलिभको रूपमा अथवा सेन्ट्रल प्रिन्सिपलको रूपमा लिने गरिएको छ। सो आज हामी पुनर्जन्मको सवालमा चर्चा गर्नेछौं। तर पुनर्जन्म को सवालमा कुरा गर्नुभन्दा अगाडि मैले गत एपिसोडमा म्यारेजको सवालमा कुरा गरिरहेको थिएँ। म्यारेज रिलेशनशिप र बर्थडे को सवालमा हाम्रो जम्मा 4 वटा एपिसोडहरु गए र म्यारेजको रिलेशनशिपको अझ केही बाँकी थियो। स्पेशली जब बिट्रेयल हुन्छ तब त्यसपछि कसरी रियाक्ट गर्ने अर्थात के गर्ने भन्ने कुरा थियो र एउटा स्टोरी भन्नु बाँकी थियो। म अर्को एपिसोडमा भन्छु भनेको थिएँ। सो आज एउटा स्टोरीबाट म सुरु गर्छु। त्यो स्टोरी पछि हामी पुनर्जन्मको सम्बन्धमा हामी आज हेर्छौं। एक दिनको कुरा हो। एकजना राजा होइसिन्थ्यो र उहाँ निकै ठूलो राजा हुनुहुन्थ्यो। उहाँसँग धेरै धन सम्पत्तिहरू पनि थिए, धेरै राज्यहरू उहाँले जित्नु भएको थियो। तर उहाँमा एउटा एक्सेसिभ चिन्ताहरू थियो। कुनै पनि कुरा हुने बित्तिकै धेरै चिन्ता हुने। जस्तै फर एक्जाम्पल अब त्यो प्राचीन कालमा धेरै वारहरू भइरहन्थ्यो, लडाईहरू भइरहन्थ्यो। अनि कसैले भन्यो महाराज ल लडाई गर्नको लागि त्यो फलाना ठाउँको मान्छेहरू आउँदैछ है। जब त्यो समाचार पाउनुहुन्थ्यो एकदमै धेरै उहाँ डिप्रेसमा हुनुहुन्थ्यो, धेरै एङ्जाइटी हुन्थ्यो उहाँमा। पुरै ला अब है अब जित्यौं भन्दा जित्यौं तर हार्यौं भने के हुन्छ, मेरो यो राज्य गयो भने के हुन्छ है। एकदमै धेरै चिन्ता, एकदमै धेरै टेन्सन, सानो कुरामा पनि धेरै खालको टेन्सनहरू हुन्थ्यो उहाँलाई। अनि जब जित्नुहुन्थ्यो लडाई, प्राय उहाँले लडाई जित्नुहुन्थ्यो। अनि लडाई जित्नुहुन्थ्यो त्यतिखेर एक्सेसिभ खुसी हुनुहुन्थ्यो र अनकन्ट्रोलेबल काइन्ड। तर फेरि पनि समाचार आउने बित्तिकै अब लडाईमा आउनु हुँदैछ, उहाँको न निन्द्रा न चैन सबै जान्थ्यो। प्रिय बाबा नानीहरु, एक दिनको घटना हो।
एउटा जोगी आउँछ त्यहाँ अनि जोगीलाई सोध्छ महाराजले कि म यस्तो खालको प्रब्लम छ मलाई के गर्ने। तब जोगीले एउटा औँठी दिनुहुन्छ राजालाई, सामान्य खालको औँठी, र त्यहाँ लेखिएको थियो दिस टु श्याल पास, यो पनि बित्नेछ, बितेर जानेछ, दिस टु श्याल पास। अनि त्यो औँठीको प्राय ध्यान दिनुहुन्न। उहाँले जोगीले भन्नुभएको थियो फकीरले कि हजुरले यो सधैँभरि लाइरहनुहोस् अनि दुःख सुखमा यो औँठीलाई हेर्नु हवस्। तर राजाले ध्यान दिँदैन। सामान्य औँठी, त्यत्रो धेरै सम्पत्ति छ त्यो सामान्य औँठी के ध्यान पनि जाओस् र। प्रिय आमा बहिनीहरू, तर एक दिन यस्तो दिन आयो, फेरि लडाईँको लागि मान्छेहरू आउँदैछ है। तब यस्तो साह्रो एङ्जाइटी सुरु भयो राजालाई, यति साह्रो एङ्जाइटी सुरु भयो, एकदमै न निन्द्रा, सबै छटपट, केही छैन, न खानु पिउनु, अनि त्यही छटपट भइरहेको बेला आफ्नो सामानहरू यसो हेर्दा सायद त्यो औँठी भेटाउँछ अनि यसो हेर्छ औँठी, दिस टु श्याल पास, यो पनि बितेर गइहाल्नेछ। जब त्यो औँठी हेर्छ तब आहा, यो जो आज छटपट भइरहेको छु म, लडाई यो जो छ यो लडाई पनि बितेर जान्छ, लडाई लामो रहँदैन। दिस टु श्याल पास, इट विल पास, इट विल गो अवे। जब त्यो दिमागमा ठ्याक्कै आउँछ तब राजा सास फेर्नुहुन्छ। हो नि त है, अहिलेसम्म यति साह्रो छटपट हरेक टाइम भएको थिएँ, हरेक लडाईँको समयमा, तर आखिरमा त्यो सबै पास भएर गयो त गयो, त्यहाँ पास्ट है। सो यो पनि एउटा सानो लडाई, यो पनि पास भएर जान्छ, दिस टु श्याल पास। राजाले जब त्यो सोध्छ, म बेकारमा पहिला चिन्ता गरेको महसुस गर्छु आज, दिस टु श्याल पास, यो लडाई पनि पास भएर जाने नै छ। जब माइन्डमा त्यो कुरा आउँछ नि, तब यति सेरेनिटी सुरु हुन्छ राजा कहाँ, यति सेरेनिटी अफ द माइन्ड भन्छ, एकदम माइन्ड शान्ति, पिस, दिस टु श्याल पास, यो बितेर गइ त हाल्नेछ। साँच्चै लडाई भयो, लडाई जित्नु भयो, बितेर गयो। अनि त्यसपछि खुसीका साथ पुरै भोज गर्नुहुन्छ, अरू मान्छेलाई भोज भतेर दिनुहुन्छ, आफै खुसीमा यति साह्रो डुब्नुहुन्छ कि आफूलाई हराउनुहुन्छ। फेरि त्यो टाइममा अब औँठी चाहिँ उहाँले लाउन थाल्नुहुन्छ, से हेर्नुहुन्छ, दिस टु श्याल पास। यति धेरै खुसी, यति धेरै आनन्द पनि धेरै मान्छेले गर्नु हुँदैन, किनभने त्यो खुसी पनि पास भएर गइहाल्छ। न दुःख सधैँभरि जिन्दगीमा रहन्छ, न खुसी सधैँभरि जिन्दगीमा रहन्छ, इट टु श्याल पास। त्यसले गर्दा म ज्यादा ओपरै यो खुसीमा भोजभतेरमा डुब्नु हुँदैन, मैले आफूलाई डुबाउनु हुँदैन, यो रक्सी पिएर है, यो यस्तो खालको रमहरू हुसीहरू पिएर मैले खुसीमा डुब्नु हुँदैन, बिकज दिस टु श्याल पास, यो लामो रहँदैन। फेरि पिस अफ माइन्ड, फेरि शान्ति सुरु हुन्छ उहाँलाई। प्रेम बाबा नानीहरू, यो स्टोरी यही समाप्त हुन्छ। यति चाहिँ हो कि उहाँमा अब खुसी भन्ने कुरा सदाबहार रह्यो। जब दुःख आउँछ, औँठी हेर्नुहोस्, दिस टु श्याल पास, यो पनि हटेर जाने नै छ। जब खुसी आउँछ, ज्यादा ओभर खुसी हुन्छ नि, दिस टु श्याल पास, शान्ति कायम हुन्छ माइन्डमा। प्रिय नानीहरू, यो स्टोरीको मोरल भ्यालु, मोरल शिक्षा यो हो कि एभ्रिथिङ इज वाट एभर ह्यापन्स टु अस, द्याट टु श्याल पास। कुनै पनि हाम्रो जिन्दगीमा दुःख भएपछि त्यो दुःखै दुःख रहँदैन। त्यसले गर्दा हाम्रो जिन्दगीमा कयौं दुःखहरू हुन सक्छ। मेरा प्रिय बाबा नानीहरूलाई त्यो दुःख आएको बेला नआत्तिनु। त्यो दुःखले मलाई मारेर लग्ला, नआत्तिनु। सुसाइड गर्ने प्रयास नगर्नु, त्यो खालको नसोच्नु, किनभने एभ्रिथिङ श्याल पास। सो यो स्टोरी कहाँ कनेक्सन छ म्यारेजमा भने, जब मान्छेलाई बिट्रेयल हुन्छ, कसैले बिट्रे गर्छ, धोका दिन्छ, अब कसैले आफ्नो वाइफ हुँदा अर्को वाइफ ल्याउनु भएको होला, कस्तो पीडा, कस्तो छटपटी हुन्छ। आफ्नो घर छोडेर आउनु भएको छ फर इक्जाम्पल, सारा आशा विश्वास भरोसाका साथ, तर कोही अरू ल्याइदिँदा, सौता ल्याइदिँदा आफूलाई कस्तो हुन्छ, हुँदैन र? पीडा हुँदैन र? कहीँ डिभोर्स भएको होला, त्यसलाई पीडा हुँदैन र? रिलेसनसिपमा कहीँ ब्रेकअप भएको होला,
आफूले ट्रस्ट गरेको छ, विश्वास गरेको छ, बदेन कसैले आफूलाई धोका दियो, आफूलाई वास्ता गरेन, इग्नोर गरे। र यो इग्नोर भन्ने कुरा नराम्रो कुरा हैन। इग्नोर इज अ साइलेन्स किलिङ। जब इग्नोरेन्स मान्छेलाई हुन्छ त्यो साइलेन्स किलर हो त्यो। बरु जो आफूलाई लागेको छ भनिहाले, एकछिनको लागि पीडा हुन्छ सिद्धि, तर इग्नोरेन्स गरिरहेको छ, इग्नोर गरिरहेको छ, अब के भन्न चाहेको छ त्यो थाहा हुँदैन हैन। हो यो कुराहरू हामीले 7वटा प्रिन्सिपलमा गार्डियन एन्जल्समा कुरा गरेका थियौँ। तर ओभरअल व्हाट आई एम ट्राइङ टु से इज दैट जस्तै परिस्थिति आओस्, ब्रेकअप आओस्, यानी कि डिभोर्स आओस्, यानी कि बिट्रेयल आओस्, दिस टु शैल पास, त्यो सधैँभरिका लागि रहँदैन। सो मेरा प्रिय आमा बहिनीहरू, स्पेसली यो रिलेसनमा रहनुभएको, विवाहमा रहनुभएको, बिट्रेयलमा बिट्रे भएको, आफूलाई बिट्रेयल भएको हजुरहरूको लागि यो स्टोरी, हाम्रो सबैको लागि यो स्टोरीको मोरल भ्यालु सबैमा लाग्छ। बट देन स्टिल यो म्यारेजको टपिकमा पनि यु नो यसरी यो स्टोरी हामीलाई इन्लाइटन गराउँछ, यसरी लाइट दिन्छ। सो यो स्टोरीका साथ अब म आजको टपिकमा जान्छु र विवाह सम्बन्धीको अर्को पनि एउटा भजन मैले हजुरको माझमा प्रस्तुत गर्नेवाला छु। तर आज समयले साथ दिँदैन, त्यसले गर्दा भोलि म अराउन्ड भोलि 7 बजे मास्टर ग्रान्जल पेजमा लाइभमा म दिनेछु। जस्ट भजन मात्रै, 5 मिनटको भजन हुनेछ, हजुर जोडिने आवाज। सो यही निवेदनका साथमा फेरि पनि अन्तमा जस्तै परिस्थिति होस्, रिलेसनसिपमा होस्, विवाहमा होस्, धोका होस्, जे जस्तो होस्, धेरै नआतिने, सुसाइड नगर्ने, यस्तो केसहरू थुप्रै भइरहेको छ, सुसाइड भइरहेको छ। यु नो आफूले आफूलाई एकदमै नराम्रो सम्झिने, आफूले आफूलाई एकदमै अब जिन्दगी बर्बाद भयो, सिद्धियो भनेर सम्झिने, त्यस्तो नगर्नु हैन। दिस टु शैल पास। र त्यस्तै अरू पनि जिन्दगीमा आइपरेको समस्या, आइपरेको दुःखसँग नआतिनु, बिकज द्याट टु शैल पास। दुःख सधैँभरि मान्छेको जिन्दगीमा रहँदैन। कहिलेकाहीँ यस्तो लाग्छ यो दुःखले मलाई लिएरै जान्छ, यो दुःखले मलाई छिनाएरै जान्छ, यो दुःखलाई म ओभरकम गर्न सक्दिनँ। तर जब दुःख ओभरकम हुन्छ नि, त्यतिखेर ओभरकम भइसकेपछि ब्याक टु फेरि त्यो सिनारियो हेर्दा आफूलाई रिग्रेट लाग्छ, कति छटपटेको म त भन्नु नभने भने, रुनु नरुनु रुए, मान्छेहरूको माझमा गुवा रुए, लाज त्यतिखेर लाग्छ। जब ओभर हुन्छ त्यो सबै सिद्धि जान्छ, त्यतिखेर मैले के गरेको भनेर मुख छोप्नु मन लाग्छ हैन। सो त्यो हजुरलाई एक्सपिरियन्स छ नि, यस्तो दुःख, यस्तो भल भाडीहरू आएको छ, तर त्यो भल भाडीहरू आखेर बितेर गए त हैन, हटेर गए त, that too shall pass. So everything that's whatever is going to happen to us, you know, good or bad, that too shall pass. So this too shall pass. यो हामी पनि युज गरौँ हाम्रो जिन्दगीमा है, इट्स इन एभ्री स्टेज अफ आवर लाइफ। थ्याङ्क यू प्रिय आमा बहिनीहरू। अब पुनर्जन्मको विषयमा म हजुरसँग आज कुरा एपिसोड छ। सो हामी सुरु गरौँ पुनर्जन्मको सवालमा। पहिलो भर्स, पुनर्जन्म सिद्धान्त भनेको बुझ्नु, फेरि फेरि जन्मिनु, जबसम्म कर्मै बाँकी रहन्छ, धरतीमा आइरहनु, मृत्यु र जन्मको चक्र है हुनेछ, पुनर्जन्मले भन्छ, हुँदैन जन्म है फेरि कहिल्यै पनि, जब है मोक्ष मिल्छ। सो यो वर्ष हामीले यो भाव श्लोक थोरै, पुनर्जन्म सिद्धान्त भनेको बुझ्नु, फेरि फेरि जन्मिनु, जबसम्म कर्म बाँकी रहन्छ धरतीमा आइरहनु, जबसम्म कर्म आफ्नो कर्म बाँकी रहन्छ खराब कर्म, तबसम्म फेरि जन्मिरहनु पर्छ। पुनर्जन्म सिद्धान्तले यसरी हामीलाई ज्ञान दिन्छ।
फेरि फेरि जन्मिरहन। मृत्यु र जन्मको चक्रहै हुनेछ, मृत्यु त्यसपछि जन्मको चक्रहै हुनेछ, पुनर्जन्मले भन्छ। हुँदैन जन्म है फेरि कहिल्यै पनि, जब मोक्ष मिल्छ। तर जब मोक्ष मिल्नेछ तब कहिले पुनर्जन्म हुने छैन, फेरि कहिले जन्मिनु पर्ने छैन। प्रिय बाबा नानीहरू, सो जब मोक्ष मिल्छ, मोक्ष तब मिल्नेछ जब आफ्नो खराब कर्महरू सबै सिद्धिन्छ। आजको जन्ममा कति खराब मैले कर्म कम्प्लिट गरे होला, अब दोस्रो जन्ममा मैले कति कम्प्लिट गरे होला, तेस्रो जन्म जब खराब कर्महरू कम्प्लिटली मेरो सिद्धिन्छ तब मेरो जन्म हुँदैन, म मोक्ष हुन्छु। यु नो, आई विल बी फ्री फ्रम साइकल अफ डेथ एन्ड रिभर्स। साइकल, यो सांसारिक जो वेल छ त्यसबाट म फ्री हुन्छु जब मेरो मोक्ष हुन्छ। यसरी पुनर्जन्मवादले हामीलाई ज्ञान दिन्छ। सो प्रिय नानीहरू, तर आज हामी के हेर्दैछौँ भने पुनर्जन्मवादमा चुनौतीहरू के छ त्यतातिर हामी हेर्दैछौँ। तर चुनौतीहरू आज म क्वेसन उठाउनेछु कि पुनर्जन्म सम्बन्धमा शङ्काहरू कहाँ छन्, क्वेसनहरू कहाँ छन् यसै छ। तर यसको मतलब यो होइन कि गुरु हजुरले विरोध गर्नुभयो, खिलाफमा बोल्नुभयो। प्रिय बाबुलाई हजुरहरूलाई सबैलाई थाहा छ, म सारा धर्म मेरो आफ्नो धर्म सम्झिन्छु, मेरो धर्म नै सर्वधर्म हो भनेर जहिले म भन्छु। हजुरले सुनिरहनु भएको छ अलवेज म प्रोग्राममा एपिसोडमा किन अरू प्रोग्राममा सर्वधर्मको मन्त्रहरू मैले उच्चारण नगरिकन सुरु गर्दिनँ। ओम माने पेमे हौ, ओम भूर्भुवः है, आमिन आमिन, यो कुराहरू मैले गरेको, सर्वधर्मका सारा मन्त्रहरू प्राय मैले उच्चारण गरेको हुन्छु। सो प्रिय बाबुना, फेरि पनि त्यसले गर्दा मैले यो पुनर्जन्मको सब्जेक्टमा आउने क्वेसनहरू, पुनर्जन्मको सब्जेक्टमा आउने चुनौतीहरूलाई उठाइदिँदाखेरि पुनर्जन्मको विरुद्धमा गएको नसम्झिँदै नसम्झिनुहोस् है। र अर्को कुरा, म वेस्टर्न स्क्रिप्चर्स, यहाँ दुईटा धारहरू छन्, एउटा इस्टर्न एउटा वेस्टर्न। सो वेस्टर्न स्क्रिप्चरले केवल एउटा मात्र गड मान्छ, मोनोथिजम। इस्टर्नले पोलिथिजम अर्थात् धेरै गड, 33 करोड देवताहरू भन्छौँ हामी। त्यो एउटा भिन्नता छ। अर्को पुनर्जन्म सम्बन्धमा भिन्नता छ। रिइन्कार्नेसन मान्दैन वेस्टर्न स्क्रिप्चर्सहरूले, जस्तै बाइबल कुरानले। इस्टर्नले मान्छ रिइन्कार्नेसन है, तर बाइबल कुरान वेस्टर्न स्क्रिप्चरले चाहिँ इटर्नल हेभनको विश्वास गर्छ, इटर्नल हेभन एन्ड हेलको। फेरि यहाँ इस्टर्न स्क्रिप्चर्सले इटर्नल हेभन एन्ड हेलको विश्वास गर्दैन। जस्तै बुद्धिस्ट स्क्रिप्चर्समा हेर्दा हेभन एउटा 6औं रियामको एउटा रियाम मात्रै हो, फर इक्जाम्पल है। सो तर जे जसो इस्टर्न र वेस्टर्न भिन्नता देखिए तापनि कहीँ न कहीँ मिलन बिन्दु छ। र मैले जहिले भन्छु, कसैले मलाई प्रश्न गर्छ, गुरुजी अब वेस्टर्न र इस्टर्न मिल्दैन, उहाँहरूको धारा बहुत डिफरेन्स छ, गड भगवानको हिसाबमा किन नहोस्, प्रिन्सिपलको कुरा टेनेट बिलिफको हिसाबमा किन नहोस्। सो धेरै फरक छ। सो सर्वधर्म कसरी हुन सक्छ, एउटा धर्मले अर्को धर्मलाई अपोज गरिरहन्छ गुरु हजुर, यसरी मलाई प्रश्न आउने गर्छ। सो मेरो आन्सर यसरी हुन्छ, हामीले नबुझेर मात्र एकले अर्कालाई अपोज गरेको जस्तो देख्छौँ, तर गहिराइमा एनालाइसिस गरेर बुझ्ने हो भने वास्तवमा त्यहाँ केही न केही छ है। टेनेट बिलिफ, जो टेनेट भनेको चाहिँ सेन्ट्रल प्रिन्सिपल, सेन्ट्रल बिलिफमा डिफरेन्स जस्तो देखिए तापनि एनालाइसिस राम्रोसँगले गरियो, गहिराइसँग चिन्तन गरियो, तपस्यामै पिरियडमा गरियो भने सबै स्क्रिप्चर्सहरू हार्मोनीमा छ, होइन, सबै स्क्रिप्चर्स हार्मोनियसमा आउँछ। अदरवाइज भगवानको पनि के पो अस्तित्व हुन्छ र, किनभने भगवान छ कि छैन। अब सबैले भने भए पो 3 जना छ अरे, 3 जनाले भगवानको कुरा गर्यो भने त तास गयो, तर कहिले गर्यो कसैले गरेन है, विश्वास भएन नि। I mean, so we will talk about that. Time एकदमै लिमिटेड छ, within 1 hour हामीले धेरै कुरा गर्नु छ। यसरी त म सबै कुरा आज उठाउन सक्दिनँ, यो व्याख्या विश्लेषणहरूमा हजुरले गर्नुहुनेछ एपिसोडलाई। सो यति मैले भूमिका बाँधिसकेपछि मैले पुनर्जन्म सम्बन्धीमा आउने चुनौतीहरू र प्रश्नहरू उठाइदिँदा
हजुरले अन्यथा लिनुहुने छैन। गुरु हजुर विरुद्धमा बोल्नु हुँदैछ भनेर लिनुहुने छैन। फेरि पनि यो सम्झिनुहोस्, मेरो धर्म नै सर्वधर्म हो, सारा धर्म मेरो हो, मेरो लाग्छ। दोस्रो वर्षमा हामी जान्छौं। पूर्व है जन्म सिद्धान्तले भन्दछ, जन्मिनु पासो झै हो। मान्छेको फेरि फेरि जन्मको कारण पूर्वको कर्म रे हो। है पूर्व है जन्म सिद्धान्तले भन्दछ, जन्मिनु पासो झै हो। जन्मिनु राम्रो होइन, जन्मिनु दुःख हो। पुनर्जन्म सिद्धान्तले यो भन्छ, जन्मिनु संसारमा फस्नु हो, यो सांसारिक भवसागरमा फस्नु हो। जन्मनु राम्रो होइन। मान्छेको फेरि फेरि जन्मको कारण पूर्वको कर्म रे हो। तर किन जन्मिन्छौं? किन भन्नाले हाम्रो पूर्व कर्म फिनिश भएको छैन, त्यसले त जन्मिनु पर्छ, नत्र जन्म राम्रो होइन। तर यहाँ बाँकी नै छ प्रश्न अझ, जन्मको कारण के हो? पूर्व कर्मले, पूर्वमा हामी जुन जन्म्यौं त्यतिखेर कर्मले गर्दा जन्म्यौं, क्लियर छ आन्सर। तर अझ पनि बाँकी छ अरे, त्यहाँ अझ पनि प्रश्न छ अरे। तेस्रोको जन्म दोस्रो, दोस्रोको पहिलो भने पहिलोको कारण के हो? फेरि पनि तर यहाँ बाँकी नै छ प्रश्न अझ, जन्मको कारण के हो? तेस्रोको जन्म दोस्रो, दोस्रोको पहिलो भने पहिलोको कारण के हो? प्रियम बहिनीहरू, यसले भन्न खोजेको कुरा के हो भने, हामी जो मान्छे अहिले जन्मेका छौं, फर इक्जाम्पल यो जन्मिनुको कारण, योभन्दा जस अगाडिको मेरो जन्ममा जुन खालको मैले कर्म गरेँ त्यो कर्मको प्रतिफल हो। ओके, यसरी भन्छ पुनर्जन्मले। तर यहाँ एउटा गहिराई प्रश्न छ। त्यो प्रश्न के हो भने, मानौ सपोज मेरो अहिलेको जन्मलाई मैले तेस्रो जन्म मानेको छु। सो तेस्रो जन्म के कारणले गर्दा भयो? दोस्रो जन्मको कर्मले गर्दा भयो। दोस्रो जन्ममा मैले जस्तो कर्म गरेँ त्यो कर्मले गर्दा आज मेरो तेस्रो जन्म भएको छ। दोस्रो जन्ममा राम्रो कर्म गरेँ भने म राज परिवारमा जन्मे होला, फर इक्जाम्पल। दोस्रो जन्म मैले खराब गरेँ भने म गरिबमा जन्मे होला, इक्जाम्पलको लागि, अर्थात् म कुनै प्राणीमा जन्मे होला, इक्जाम्पलको। सो गुड, मेरो चारौं जन्म केले गर्दा भयो? तेस्रो जन्मले गर्दा भयो। किनभने तेस्रो जन्मको कर्मले चारौं जन्म। तेस्रो जन्म के कारणले गर्दा भयो? दोस्रो जन्मले भयो। किन दोस्रोमा जो जस्तो कर्म गरे त्यसै। तर दोस्रो जन्मको केले गर्दा भयो? पहिलो जन्मले भयो। जुन मेरो पहिलो जन्मले गर्दा, पहिलो जन्ममा जुन कर्म छ त्यसका दोस्रो जन्म। अब यहाँ एउटा बडो ठुलो च्यालेन्जिङ प्रश्न छ। त्यसो भए पहिलो जन्मको कारण चाहिँ के हो? किन पहिलो जन्म जन्मेमा? पुनर्जन्मवादले पनि भन्छ, फेरि भन्छ, जन्मको कारण नै कर्म हो। पूर्व जन्मको कर्मले गर्दा म जन्मे। सो सी आज म छु, अर्थात् 2मा म जुन छ, सीमा भए, बीमा मेरो जस्तो कर्म छ त्यो। बी के कारणले गर्दा जन्मे? ए को कारणले गर्दा। तर ए चाहिँ के को कारणले गर्दा जन्मे म? यो प्रश्नको उत्तर कहीँ पनि छैन। न शास्त्रमा आन्सर छ, न पुनर्जन्म शास्त्रले नै आन्सर दिन्छ, न कसैले। अहिलेसम्म आध्यात्मिक गुरुहरूले, संसारका हरेक आध्यात्मिक गुरुहरूले कसैले आन्सर दिनुभएको छैन। किनभने आन्सरै छैन। देयर इज नो आन्सर टु इट। पहिलो जन्म के कारणले गर्दा भयो? कसैले भन्छ हैन, इटर्निटी थियो, सधैँको लागि हामी थियौं, सधैँ जन्मेका थियौं, सधैँ थियौं। त्यसो भए पूर्व जन्मले गर्दा जन्म्यौं भन्ने शब्दै हटाउनु पर्छ। रिइन्कार्नेसन भन्ने शब्द नै भाइबल हुँदैन। पुनर्जन्म र पूर्व जन्म यो दुईटा शब्दहरू आउट गर्नुपर्छ। किनभने सधैँ थियो, इटर्निटी हो, यो हामी सधैँ थियौं भन्यौं भने त पूर्व जन्मको कर्मले किन यो भन्ने? देयर इज नन। यो शब्द मिल्दैन। यो दुईटा कुरा मिल्दैन। कि चाहिँ पुनर्जन्म छ भने कहीं न कहीं कारण हुनु पर्यो, ए को पनि कारण हुनु पर्यो, ए जन्माउने कारण हुनु पर्यो, कि चाहिँ पुनर्जन्मै छैन, पुनर्जन्म नै होइन यो। त्यसले गर्दा प्रिय आमा बहिनीहरू, पहिलो च्यालेन्ज पुनर्जन्ममा यो छ। फेरि पनि म भन्छु, यसको आन्सर कहीँ छैन। न शास्त्रहरूमा छ, न कुनै आध्यात्मिक कुराहरू संसारका कहीँ पनि कतै पनि अहिलेसम्म आन्सर दिनुभएको छैन। र आन्सर दिनुभएको छ भने एउटै मात्र आन्सर हुन सक्छ। हैन, सधैँ थियो, इटर्निटी हो नि त, जन्म इटर्निटी हो। यदि त्यसरी आन्सर आउँछ भने त्यो इटर्निटी को सिद्धान्तले पुनर्जन्मलाई क्यान्सल आउट गर्छ।
दे क्यान एक्जिस्ट टुगेदर। पुनर्जन्म एक्जिस्ट गर्छ भने कहीँ न कहीँ पूर्वकर्म हुनैपर्छ। पूर्वकर्म छैन एकको लागि भने पुनर्जन्मै छैन। सो यो दुईटा कुरा एउटा एक ठाउँमा रहन सक्दैन। अँध्यारो र उज्यालो एक ठाउँमा बस्न सक्दैन। कि उज्यालो हुन्छ कि अँध्यारो हुन्छ। यो सबैभन्दा च्यालेन्जका कुरा हो। अब हामी तेस्रो वर्षमा छौँ। पुनर्जन्मले भन्छ मान्छेले बिस्तारै मोक्ष पाउँदै जानेछ। पुनर्जन्मले भन्छ जन्मिँदा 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 आफ्नो कर्म मेटिँदै गएपछि वन्स जब खराब कर्महरू मेटिन्छ, जब आफू चाहिँ एकदमै प्योर लेभलमा हुन्छ तब मोक्ष प्राप्त हुन्छ। पुनर्जन्मले भन्छ मान्छेले बिस्तारै मोक्ष पाउँदै जानेछ। जब हुन्छ मोक्ष मान्छेको धरतीबाट जन्म है अन्त हुन्छ। त्यसपछि साइकल अफ डेथ एन्ड रिबर्थ, मर्नु त्यसपछि फेरि पुनः जन्म, यो साइकल अन्त हुन्छ। यसको अर्थ मान्छे एकपछि अर्को हुँदै जानु थियो हेर घट्दै। तर आज किन यति विघ्न जनसङ्ख्या जाँदै पो छ लौ बढ्दै। तर आज किन उल्टो जनहै संख्या गयो पो लौ थपिँदै। यो अर्को बडो ग्रेट च्यालेन्ज चुनौती हो पुनर्जन्ममा, पुनर्जन्मवादमा। फेरि यसो भनिरहँदा फेरि पनि म रिमाइन्ड गरौँ अघि भूमिका बाँध्दाखेरि, गुरु हजुर त पुनर्जन्मको खिलाफमा बोलिसिनु हुँदैछ। नो, त्यसरी बुझ्नु हुँदैछ भने यु आर रङ। सिम्पली पुनर्जन्मवादमा हुने च्यालेन्जहरू, चुनौतीहरू, प्रश्नहरू के छन्, शङ्काहरू के छन्, त्यो म उठाउँदै गरेको कुरा हो। र मैले कहीँ मोबाइलको स्क्रिन फुट्यो भने मोबाइलको स्क्रिन फुटेछ है भन्दाखेरि म मोबाइलको एगेन्स्टमा बोलेको हुँदैन। त्यसरी मान्छेले लिइहाल्नु हुँदैन। अच्छा, पुनर्जन्ममा पुरा होइन, अब त्यसो एडभोकेट हामी गरिरहेकोहरूले सुन्नुभयो भने गुरुजीलाई विरोध बोल्नुभयो या अब एकैचोटि हामी अन्धविश्वासका साथमा प्रहार गर्ने गर्छौँ। यसरी नि एकदमै चित्त दुखाउने गर्छौँ, रिस राख्ने गर्ने गर्छौँ होइन। यो संस्कारको कुरा हो, धर्मको कुरा हो, यो आस्थाको कुरा हो, किन प्रहार गर्नु हुँदैछ यस्तो खालको हामी भन्ने गर्छौँ। नट लाइक द्याट। सबै आस्था अनुयायी हो म। त्यसले गर्दा यो फेरि उनी प्रहारको रूपमा नलियो। तर प्रब्लम यहाँ छ, समस्या यहाँ छ भन्न खोजेको। सो आन्सर के हुन सक्छ त्यो पनि म अर्को एपिसोडमा कहीँ न कहीँ आन्सर छ। फेरि त्यो आन्सर हामी खोजिनीति गर्न सक्छौँ। त्यो गहिराईबाट विल टक अबाउट द्याट। त्यो आन्सर कतिको चित्त बुझ्दो हुन्छ, इट डिपेन्ड्स अन वाट इज रियालिटी, वाट इज ट्रुथ। त्यो ट्रुथ रियालिटीको सब्जेक्टमा छ फलिन्टो भने it will be very that answer will be satisfactory. Okay, it will satisfy us. So अर्को यहाँ छ, पुनर्जन्मवादले के भन्छ, जन्मिँदै जन्मिँदै गएर जब हाम्रो कर्म खराब कर्म सिद्धिन्छ तब मोक्ष प्राप्त हुन्छ। फ्री फ्रम साइकल अफ डेथ एन्ड रिभर्स। यदि त्यसो भने आज जो संसारमा मान्छेहरू छन् ती मान्छेहरू त कति जन्मिने त होइन, जन्मिँदै जन्मिँदै गइसकेपछि के भयो, अब उहाँहरूको त कुनैको त कर्म सिद्धियो नि। जसरी भगवान बुद्धले के भन्नुभएको छ, म बुद्ध हुनुभन्दा अगाडि धेरै अगाडि यहाँ त्यहाँ आइरहे अनि मेरो जन्म सिद्धियो तब कर्म सिद्धियो, म बुद्ध भने। फर इक्जाम्पल सो आराहतो हामी भन्छौँ नि, यो थुप्रो कहानी छ। आराहतो मन्त्रहरू छ है, अबलेखतेश्वरको मन्त्र छ। अबलेखतेश्वरको मन्त्र के हो है, वो ठक्का पार्दा पछि कुरा गरौँला टाइम हुँदाखेरि है। सो पद्मसम्भव गुरुको मन्त्र के छ, इक्जाम्पलको लागि गीता भागवतमा श्रीकृष्णजीले अर्जुनलाई के भन्नुभएको छ, वो ठक्का पार्दा लिएर। र अहिलेको लागि सिम्पली यो च्यालेन्ज मात्र हामी उठाइरहेका छौँ। त्यो च्यालेन्ज कि चुनौती के छ, संसारमा जन्मिँदै जन्मिँदै मान्छे गइसकेपछि एक दिन उहाँको जन्म अन्त हुन्छ, मोक्ष प्राप्त गर्छ, त्यसपछि जन्मिँदैन। यदि त्यसो भने मान्छे घट्दै जानुपर्ने होइन र? किनभने कयौँले त आफ्नो कर्महरू सिद्धायो होला नि, त्यसपछि मोक्ष प्राप्त गर्यो होला नि। तर ठिक त्यसको उल्टो आज जनसङ्ख्या यति धेरै बढिरहेको छ। कसरी घट्दै जानुपर्ने, मोक्ष प्राप्त गर्दै घट्दै जानुपर्ने, तर झन् बढ्दै गइरहेको छ। हाउ कम, कसरी यो सम्भव भयो? पहिला आजभन्दा अगाडि मैले यो एपिसोडमा भनेको छु, 1 बिलियन मान्छे हुनको लागि 10,000 वर्ष लाग्थ्यो, त्योभन्दा पनि ज्यादा लाग्थ्यो अगाडि। तर आज 1 बिलियन मान्छे हुनको लागि केवल 12-15 वर्ष मात्र लाग्दैछ। 12-15 वर्षमा 1 बिलियन मान्छे बढ्दैछ। हाउ कम, कहाँबाट आउँदैछ? घट्दै जानुपर्ने, आफ्नो कर्म सिद्धाइसकेपछि घट्दै जानुपर्ने। अब कुनै उहाँको जन्म हुँदैन नि,
त्यसरी हुनुपर्नेमा यो पपुलेसन चाहिँ कसरी वृद्धि हुँदैछ, कसरी यो आत्माहरू चाहिँ हाउ कम हो। यहाँ अर्को यो ग्रेभ च्यालेन्ज ब्रेनकार्डेसनमा है। अब अर्को वर्षमा हामी जाउँ। पुनर्जन्मले अर्को ग्रहबाट आउँदो हो आत्माहरू भनेर भनिन्दो हो, तर अर्को ग्रहबाट आउने आत्माहरू शास्त्रमा छैन है यो। तर सारा कुरा ध्वंस हुँदै जाँदैछ, पृथ्वी नै हुनेछ। सरी तर अहिलेलाई मानि है लिउँ, यहाँ शास्त्रमा कहीँ छैन जो। तर दुःख साह्रै हुँदैछ जनसङ्ख्याले, पाप है कसको यो, कर्म है कसको यो। प्रियमा बहिनीहरू, एउटा तर्क हुन सक्छ, यो जति पनि पपुलेसन वृद्धि हुँदैछ घट्नु पर्नेमा, मान्छेले मुक्ति पाइसकेपछि, मोक्ष प्राप्त गरिसकेपछि घट्दै जानु पर्नेमा आत्माहरू, तर ज्यादा हुनुको कारण चाहिँ अर्को ग्रहहरू, अर्को प्लानेटहरूबाट मान्छेहरू आउँदैछ, अर्थात् आत्माहरू आउँदैछ। त्यसले गर्दा जनसङ्ख्या बढेको भनेर आन्सर एउटा दिन सक्छौँ। र त्यो भाइबल आन्सर पनि छ, इट्स अ क्वाइट लजिकल आन्सर। अर्को ग्रहहरूबाट आउँदैछ, त्यसले गर्दा मान्छे बढेको, पपुलेसन बढेको। द्याट क्यान बी अ क्वाइट लजिकल सेटिस्फ्याक्टरी आन्सर। तर प्रिय बहिनीहरू, पुनर्जन्म बादमा अर्को ग्रहबाट आउँछ भनेर भनिएको छैन। पुनर्जन्म बाद जुन शास्त्रमा छ, त्यो शास्त्रले अर्थात् पुनर्जन्म बाद स्वयंले अर्को ग्रहको एक्जिस्टेन्सलाई कहीँ न कहीँ मेटाफोरिकली मानेको छ, तर कम्प्लिटली एक्सप्लेन गरेको छैन। र अर्को ग्रहबाट आउँछ भन्ने कुरा कहीँ लेखेको छैन, कहीँ छैन, शून्य छ प्राय। कहीँ छ भने मेटाफोरिकल, कहीँ छ बट देन एक्सप्लिसिटली छैन। तर अर्को ग्रहबाट आउँछ भन्ने कुरा त्यहाँ क्यान्सल आउट भयो। पपुलेसन नम्बर 1। नम्बर 2, यो शास्त्रमा यसरी विश्लेषण नभए तापनि मानिलिउँ ल अर्को ग्रहबाट आउँछ अरे। यदि यो मानिलिउँ हामी र अर्को ग्रहबाट आयो, त्यसले गर्दा पपुलेसन बढ्यो। तर अब यहाँ एउटा फेरि ग्रेट चुनौती छ, प्रश्न छ। तर दुःख साह्रै हुँदैछ जनसङ्ख्याले, पाप है कसको यो, कर्म है कसको यो। यो धरतीमा जनसङ्ख्याले यति साह्रो दुःख दिइरहेको छ नि, होइन र? जनसङ्ख्याको कारणले गर्दा के भइरहेको छ, फोसिल फ्युलहरू सिद्धिरहेको छ, ग्रीन हाउस ग्यास इफेक्ट भइरहेको छ, ग्लोबल वार्मिङ भइरहेको छ, धरतीको ध्वंस भइरहेको छ, जङ्गलहरू मासिरहेको छ। अहिले हेर्नुहोस्, म बारम्बार यो इक्जाम्पल दिन्छु। पहिला काठमाडौँमा इक्जाम्पलको लागि घरहरू एकदम पातला थियो है, जग्गाहरू खाली थियो। तर आज त त्यो जग्गाहरू कहीँ खाली छैन, प्राय नि अन्न बालेर उब्जिने ठाउँहरू अहिले सबै पानीको खोलाहरू, पहिला त्यहाँ थियो, कुवाहरू थियो, पहिला लेकहरू थियो, सबै सिधेको छ। घरै घर अहिले त बिल्डिङ खडा भइरहेको छ। खोला पहिला बग्थ्यो, त्यो खोलाहरूमा त कति लामो तला हाउसिङले घरहरू कत्रो ठुलो बनाएको छ। एउटा हात्तीवन भन्ने ठाउँ छ यहाँ ललितपुरमा, त्यहाँ ठुलो घर बनाउनु भएको रहेछ। भूकम्पले दाङदुङ झन्डै लग्यो, अनि खोला सबै घर यस्तरी भइसकेको थियो, सबै असर पन्जर जस्तो मात्र देखिन्थ्यो। मैले एकपल्ट हेरेको थिएँ, फेरि त्यसलाई सुधारेर अहिले त सिधै बनाएर फेरि डाङ मान्छेलाई बेचिरहेको छ, इक्जाम्पलको लागि। नो अफेन्स टु एनीवन आउट देयर। त्यो खोला पनि बाँकी छैन, अब खोला पनि छैन अहिले। सो यो जनसङ्ख्याले गर्दा यति साह्रो चाप बढिरहेको छ। हेर्नुहोस्, गाडीको चाप, यति साह्रो ट्राफिक हुन्छ है अहिले, होइन? सो यो दुःख होइन र, पपुलेसन जति बढ्छ दुःख। त्यसले गर्दा त्यो अर्को प्लानेटबाट किन आइरहनु भएको छ उहाँहरू? मैले एउटा फन्नी कोटेसन लेखेको छु, त्यो म पोस्ट गर्नेवाला छु हजुरलाई। मैले यसरी फन्नी कोटेसन लेखेको छु, अब यो राजनीतिक आन्दोलनहरू जो भइरहेको छ, यो राजनीतिक आन्दोलन छोडौँ। भुइँमा बसेर पोलिटिक कसेर टायरहरू बालेर राजनीतिक आन्दोलनहरू हुने चलन छ नि, त्यो सबै राजनीतिक आन्दोलन छोडौँ। किनभने त्यो राजनीतिक आन्दोलन भन्दा पनि ज्यादा चाहिँ पपुलेसनको आन्दोलन ज्यादा गर्नु आवश्यक छ। त्यसले गर्दा जो आउनु हुँदैछ अर्को ग्रहबाट, उहाँहरू त आकाशमा आउनु हुँदै होला नि, ठुल्ठुलो माइक आकाशतिर फर्काएर भनौँ, नआउनुहोस्, त्यतै फर्किनुहोस्, पृथ्वी ध्वंस हुन लागिरहेको छ। र उहाँलाई भनौँ, पृथ्वीभन्दा त अरू ग्रहहरू होला नि, जहाँ शान्ति छ, जहाँ आनन्द छ, जहाँ अलि राम्रो छ। यो पृथ्वी त खत्तम हुन लागिसक्यो, हजुर खुरुक्कै फर्किहाल्नुहोस्, हाम्रो पनि बिजोक, हजुरको पनि बिजोक भनेर माइक पुरा फर्काएर फुक्नु पर्ला जस्तो त्यो एउटा फनी कोटेसन मैले भनेको छु। तर फेरि पनि यो कुनै अफेन्सको लागि होइन, प्रेम होइन। यसरी अर्को ग्रहबाट आउँछ भनेर मानिलिने नै हो भने पनि त्यो अनफेयर भयो नि। किन आउनु हुँदैछ?
हामी यहाँ भइरहेको 7.8 बिलियन मान्छेलाई त यहाँ धरतीले पुगिरहेको छैन, सबै ध्वंस भइरहेको छ, यति ज्यादा पपुलेसन भइरहेको छ, अझ थपिनु। उहाँहरूले पाप गर्दैछ कि हाम्रो पापको कारणले गर्दा उहाँहरू आउनु हुँदैछ हामीलाई सजाय दिनको लागि? बन्दुकले त हान्नुहुन्न, तर पपुलेसन बढ्नु नै सजाय हो नि त, धरतीलाई सजाय हो। बिचरा धरती है, जति ज्यादा जनसङ्ख्या भयो त्यति ज्यादा धरतीको पनि विध्वंस भइरहेको छ। यो पहिलाको एपिसोडमा हामीले कुरा गरिरहेको छौँ। त्यसले गर्दा तर यहाँ यो अलिकति कन्फ्युजन छ है नि, पपुलेसन किन बढ्यो, अर्को ग्रहबाट आयो भने किन आयो, किन आउनेहरूलाई थाहा छैन पृथ्वी खत्तम छ भनेर, यो पृथ्वीभन्दा अर्को ग्रहमा जानु नि भयो। हो, यो खालको च्यालेन्जहरू, चुनौतीहरू यहाँ छन्। हामी पहिलो च्यालेन्ज, यदि सी को जन्म बी को कर्मले गर्दा, बी हुँदाको कर्मले भयो, बी को जन्म ए को कारणले गर्दा भयो भने ए को जन्म चाहिँ के कारणले गर्दा भयो? एउटा त्यो ग्रेभ च्यालेन्ज थियो, चुनौती थियो। दोस्रोमा पपुलेसन घट्दै जानुपर्नेमा मोक्ष प्राप्त गरिसकेपछि तर अझ किन बढ्दैछ, किन थपिँदैछ? हो, यो कुराले च्यालेन्ज गर्छ। रिइन्कार्नेसन सिस्टम, रिइन्कार्नेसन ट्रु होइन। अवतारवाद चाहिँ अर्थात् पुनर्जन्म चाहिँ सही होइन, पुनर्जन्मवाद हो। यो खालको यो चुनौतीहरूले चाहिँ प्रेजेन्ट गर्छ रिइन्कार्नेसन सही होइन भनेर, राइट? बदलिन अझ रहस्यहरू केही छन्, फेरि म भने अर्को एपिसोडहरूमा, आउने एपिसोडमा हामी डिल गर्नेछौँ। दे मे बी सम आन्सर्स, ट्रुथ के हो, रियालिटी के हो। तर अहिले चाहिँ सिम्पली चुनौती के छन् र ग्रेट चुनौती हो यो, यसको आन्सर कहीँ पनि छैन। फेरि पनि यो आन्सर अहिले पनि कुनै पनि आध्यात्मिक गुरुजीहरूले दिनुभएको छैन। पपुलेसन किन घट्नु परेमा किन बढ्दैछ? नो आन्सर टु एनिथिङ, सेटिस्फ्याक्टरी आन्सर भएको छैन र कुनै पनि शास्त्रमा यो आन्सर छैन। केवल पुनर्जन्म हुन्छ, बच्चाले भन्छ म जन्मेँ भनेर, त्यसले गर्दा पुनर्जन्म हुन्छ। हिप्नोटिक रिग्रेसन भन्छौँ हामी, हिप्नोटाइज गरेर रिग्रेस गर्ने पहिलाको पुनर्जन्म हो। यो कुराले गर्दा पुनर्जन्म छ, पुनर्जन्म यहाँ छ, यो कारणले गर्दा छ भन्ने चलन चाहिँ पुरै छ। तर यो च्यालेन्ज, चुनौतीहरू चाहिँ कसैबाट एड्रेस अहिलेसम्म भएको छैन। त्यसले गर्दा प्रिय बाबा, पपुलेसनको यति म प्रब्लम भने, अब हामी चौथो वर्षमा जाउँ। जन्म मृत्युको तोडिन्छ चक्र एक दिन, जन्म मृत्युको तोडिन्छ चक्र एक दिन, अवतारवादले भन्छ। जन्म मृत्युको तोडिन्छ चक्र एक दिन, अवतारवादले भन्छ, अर्थात् पुनर्जन्मवादले। अवतारवाद कतै अवतारलाई डिफ्रेन्ट रूपमा पनि बुझिन सक्छ, तर I'm using it as synonyms अहिलेलाई। सो जन्म मृत्युको तोडिन्छ चक्र एक दिन, अवतारवादले भन्छ। धरतीमै मान्छेले नपाइन्जेल मोक्ष तर फेरि जन्मिन्छ। फ्री फ्रम साइकल अफ डेथ एन्ड रिबर्थ, त्यहाँबाट एक दिन छुटिन्छ, तोडिन्छ। तर जबसम्म आफ्नो कर्म रहिरहन्छ, खराब कर्म, तबसम्म फेरि जन्मिन्छ। तर सारा कुरा ध्वंस हुँदै जाँदैछ, पृथ्वी नै हुनेछ। अथ एक दिन धरती नै नहुँदा आत्माको त्यसपछि हाल के हुन्छ? मोक्ष नपाइसकेका आत्माहरूको त्यसपछि हाल के हुन्छ? प्रिय भवनाहरू, सो फेरि यो सब्जेक्टलाई म व्याख्या गर्छु। आज पुनर्जन्मवादको कुरा हामी जुन गरिरहेका छौँ, यो त एउटा नौलो टपिक हुन सक्छ अनि अलि गम्भीर टपिक पनि हो। त्यसले गर्दा मेरा प्रिय आमा बहिनीहरूलाई अलि बुझ्न गाह्रो पनि भइरहेको हुन सक्छ। तर अहिले मैले जो बोलिरहेको छु हजुरले क्लियरली बुझ्नु भएको छैन भने फेरि सुन्नु होला र बुझ्ने प्रयास गर्नुहोस् है। र फेरि पनि जन्म मृत्युको तोडिन्छ चक्र एक दिन, अवतारवादले भन्छ। धरतीमै मान्छेले नपाइन्जेल मोक्ष तर फेरि जन्मिन्छ। तर सारा कुरा ध्वंस हुँदै जाँदैछ, पृथ्वी नै हुनेछ। अत एक दिन धरती नै नहुँदा आत्माको त्यसपछि हाल के हुन्छ? मोक्ष नपाइसकेका आत्माहरूको त्यसपछि हाल के हुन्छ? यो भर्सले के भन्न खोजेको छ भने प्रिय नानीहरू, पुनर्जन्मवादले के भन्छ? अघि हामीले जुन भन्यौं फेरि रिपिट गरौं। जब मान्छेले मोक्ष प्राप्त गर्छ, जन्म लिएर मोक्ष प्राप्त गर्छ, तब जन्म लिनु पर्दैन, सिद्धियो, फिनिस उहाँको। अनि त्यसपछि परिनिर्वाण भयो उहाँको, हैन?
उहाँ ब्रह्ममा लीन हुनुभयो, परिनिर्वाण हुनुभयो। अन्त क्लियरली स्ट्रेट गरिएको छैन। वन्स मोक्ष प्राप्त गरिसकेपछि के हो त्यसपछि उता है। इभन हामी भगवान बुद्धबाट पनि त्यो रिफ्लेक्स पुरा कम्प्लिटली देख्दैनौँ। परिनिर्वाण भगवान बुद्ध होइसिन्छ। अनि परिनिर्वाण हुनु भएपछि आफ्टर द्याट के, परिनिर्वाण भइसकेपछि के, कहाँ, कसरी है, नजन्मिने, फ्री फ्रम साइकल अफ डेथ एन्ड रिबर्थ त हो, त्यहाँदेखि जन्मिनु पर्दैन। तर परिनिर्वाण भनेको के हो, त्यसपछि के हुन्छ त्यहाँ? त्यहाँनिर चाहिँ आनन्द आनन्दमा जिउनु पर्ने हो कि त्यहाँनिर अरू एन्जलहरू छन् कि त्यहाँ चाहिँ त्यतिकै बसिरहने हो कि भजन गाउँदै बस्ने हो कि त्यहाँ इन्डिभिजुअल एक्जिस्टेन्स हुन्छ कि हुँदैन? नथिङ एट अल। त्यो राम्रोसँग एक्सप्लेन शास्त्रमा भएको छैन। तर वी विल टक अबाउट द्याट। म प्रिय आम्बाबानानीहरू, म कसरी जान चाहन्छु भने एकदमै गहिराईमा जान चाहन्छु, जुन अहिलेसम्म प्राय त्यो आन्सर भएको छैन। आध्यात्मिक गुरुजीहरू जो मेरो लागि एकदमै सम्मानका होइसिन्छ, मेरो श्रद्धेय गुरुजीहरू, आध्यात्मिक स्पिरिचुअल मास्टर्सहरू, तर उहाँहरूले यो विषयमा इन्भेन्चर गर्नु भएको छैन, एक्सप्लेन गरिसिनु भएको छैन। यो टपिकमा पस्नै चाहनुहुन्न कति चाहिँ, किन यो कन्ट्रोभर्सियल टपिक हो भन्ने लाग्छ। त्यसले गर्दा कसैको आस्थामाथि प्रहार हो भन्ने लाग्छ, त्यसले गर्दा पनि प्रवेश गर्न चाहनुहुन्न। बट I want to go into it. I want to go deeper and deeper into it. तर यो कारणले होइन, यो आस्थामाथि च्यालेन्ज होइन, तर त्यो गहिराई चाहिँ के रहेछ। आज म चुनौतीहरू, प्रश्नहरू उठाइरहेको छु, कहीँ न कहीँ आन्सरहरू पनि हुन सक्छन् नि। तर चुनौती मात्र नहाल्यो, आन्सर पनि गुरु हजुरबाट आउँछ कि त्यो पनि पर्खिरहँ। अफकोर्स मेरो आन्सर कम्प्लिटली ट्रु या ट्रु होइन, आई मिन त्यो भविष्यले भन्ला। बट वाट एभर आई हेभ एक्सपिरियन्स, मेरो तपस्याबाट, ध्यानबाट, भगवानको कृपाले जो मैले महसुस गरेँ, त्यहाँबाट मैले रिभिल गर्नु मेरो लागि कर्तव्य हो। सो कतिपय कुराहरू, यो आस्थाको कुरा बोल्नु हुँदैन है, कसैलाई नराम्रो हुन्छ। अफकोर्स यस, त आस्थाको कुरामा त्यसरी बोल्नु हुँदैन। मैले पनि बोल्न चाहेको छैन, बोलिरहेको पनि छैन। अहिले कतै कतै बोलेको जस्तो लाग्छ भने यो होइन, आस्थालाई प्रहार होइन, यो चाहिँ अझ गहिराई डिपर जानु। ओके, त्यसै मैले भने मोबाइलको स्क्रिन फुटेको छ भने स्क्रिन फुट्यो है भन्नु कसैलाई चित्त दुखाउनु होला, तर स्क्रिन फुट्यो है भन्नु स्क्रिन अर्को लाउनु हो नि त, नयाँ लाउनु हो नि त, होइन र? यदि स्क्रिन त्यतिकै रह्यो भने त्यहाँ आँखा बिगार्छ होला, सायद कतिवटा हातले चल्दैन होला। आज अलिकति बिग्रियो भरे अझ ज्यादा बिग्रिन सक्छ, होइन? बिग्रिने बाटो त सुरु भयो नि स्क्रिनको, कहीँ फक्लक्कै जाला, त्यो सिसाले हात काट्ला। तर त स्क्रिन बिग्रे तापनि यतिकै चुप लाग्नुभन्दा स्क्रिन यहाँ प्रब्लम छ है भन्नु सही हुन्छ नि। र फिक्स कसरी गर्ने त्यहाँ बाटो पनि हुन सक्छ नि। सो प्रिय आम्बाबानानीहरू, त्यसरी लिनु हवस् जब मैले यो चुनौतीका कुराहरू उठाइरहेको छु। सो यो गहिराई लेभलमा कतिपय चुनौतीहरू आएका छन्, कतिपय आएका छैनन्, तर अझ गहिराई लेभलको चुनौतीहरू यो छन् भनेर मैले पुल आउट गरेको छु। यो चुनौतीहरू सायद हजुरले देख्नुहुन्न होला, अरूले बोलेको पाउनुहुन्न होला, होइन? आई मिन कुनै चाहिँ छ, तर यति गहिराई चुनौतीहरू पनि उठाइएको छैन। बट आई वान्ट टु गो डिपर इन्टु इट। त्यसरी भन्छ नि, कहीँ अपरेसन गर्दा मान्छेलाई बिरामी हुँदा उहाँको अपरेसन गर्नु पर्यो भने के गर्नु पर्यो? मुटुको रोग छ भने मुटु नै ट्रान्सप्लान्ट गर्नु पर्यो नि, है? अब कहीँ चाहिँ भेन्सहरू राम्रो छैन मुटुको भने त्यतै जानु पर्यो नि, होइन र? तर मुटुमा रोग छ, बाहिर मात्र छालामा मात्र अपरेसन गरेर त हुँदैन नि। सो गहिराई प्रब्लम मुटुमा छ नि मुटुमै जानुपर्छ। सो के हुन सक्छन्? चुनौतीको गहिराई मुटु नै कुराहरू के हुन सक्छन्? आई वान्ट टु गो डिपर इन्टु द्याट, राइट? सो यहाँ यो अब सायद हाम्रो लास्ट आजको यो श्लोक हुन्छ। यहाँ भनिएको छ, म फेरि रिपिट गरौँ कि पृथ्वीमा आइरहनु पर्छ जबसम्म आफ्नो खराब कर्म भोगिसकेको छैन। ओके, सो तर यहाँ एउटा ग्रेट फेरि चुनौती के छ भने पृथ्वी रहुन्जेल त आइरहँला, तर एक दिन पृथ्वी नै त ध्वस्त हुन्छ। त्यसपछि के गर्ने? व्हाट विल वी डू? जब पृथ्वी ध्वस्त हुनुभन्दा अगाडि मोक्ष जसले प्राप्त गरे उहाँहरूको लागि त बुम मोक्ष प्राप्त भयो, दे विल गो, है? तर जसको मोक्ष प्राप्त भएको छैन उहाँ चाहिँ कहाँ जन्मने?
जब पृथ्वी नै ध्वंस भएपछि। हामीले यो अगाडिको एपिसोडमा हेरेका छौँ कि साइन्सले के भन्छ, विज्ञानले, एस्ट्रोनोमी साइन्सले के भन्छ, राइट, कस्मोलोजी साइन्सले के भन्छ, हामीले त्यो हेरेका छौँ कि बिग ब्याङको जब सुरुवात भयो, राइट, बिग ब्याङको एक दिन त सुरुवात भयो नि 13.8 बिलियन इयर्स अगाडि, 13 बिलियन इयर्स अगाडि फर एक्जाम्पल बिग ब्याङ सुरुवात भयो। 5.6 बिलियन इयर्स अगाडि एक्जाम्पल सूर्य सुरुवात भयो। ओके, अनि यसै गरेर पृथ्वीको सुरुवात भयो पछाडिबाट, र पृथ्वी पछि अरू प्राणीहरू जीवहरू सुरुवात हुँदै हुँदै हामी आएको भन्छ साइन्स विज्ञानले। सो धरतीको सुरुवात भएको वरिपरि 4.5 बिलियन इयर्स अगाडि यसरी लिने गरिन्छ मानव सपोज। सो 4.5 बिलियन इयर्स अगाडि धरती यो थियो। ओके, र यो धरती नहुँदाखेरि कहाँ जन्मिरहेका थियौँ, एउटा प्रश्न त्यहाँको भयो। धरती थिएन तर त इटर्नली हामी जन्मिरहेका थियौँ, इटर्नली हामी मान्छेहरू थियौँ, इटर्नली सधैँभरिका लागि हामी थियौँ भन्नु पनि मिलेन है। अघिको जुन थियो नि इटर्नली थियौँ भनेर आन्सर दिनु, ए को जन्म चाहिँ के कारणले गर्दा भयो भन्दाखेरि इटर्नली थियौँ भनेर कहीँ कहीँ आन्सरहरू सुनिन्छ, त्यो भाइबल छैन। किनभने पृथ्वी त इटर्नल थिएन भने कहाँ इटर्नलिटीको कुरा आयो। सो जसरी 4.5 बिलियन वरिपरि अगाडि पृथ्वीको सुरुवात भयो। अब सूर्यको ध्वंस 4.5 बिलियन इयर्स वरिपरि सूर्यको ध्वंस हुन्छ साइन्सको अनुसार, किनभने सूर्य भनेको मोस्टली हाइड्रोजन हो, राइट, र हाइड्रोजन जल्दै जल्दै गइरहेको छ, नाइट्रोजन केही हदमा। सो हाइड्रोजन जब जल्दै जल्दै हरेक पर सेकेन्डमा करोडौं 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 सूर्यको आफूसँग भएको चिजहरू गइरहेका छ नि त बाहिर, हाइड्रोजनहरू गइरहेछ नि, राइट, करोडौं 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 टन्स बाहिर गइरहेको छ आफूसँग भएको हाइड्रोजन सूर्यको, जुन हामी पृथ्वीमा बिहान सबेरै उड्दा 6:30 बजे 7 बजे घाम आइरहन्छ, राइट। अन्त घाम कसरी आउँछ, घाम त्यत्तिकै बलेको त होइन नि, जति घामको प्रकाश आइरहेको छ त्यो हाइड्रोजन जलेको हो, जलेर गइरहेको छ, त्यहाँबाट केही न केही चिज उछिटिरहेको छ। मैनबत्ती जस्तो हो सूर्य भनेको, के जस्तो, मैनबत्ती जस्तो। मैनबत्ती जल्दै जल्दै जान्छ, लाइट दिन्छ, प्रकाश दिन्छ, तर मैनबत्ती पनि जल्दै जल्दै बिल्दै बिल्दै जान्छ। Isn't it so? The candle becomes shrinks smaller and smaller because a portion of its part is just going, it's just fading away, it's just like it's dissolving into the fire. Candle जस्तो सूर्य, सूर्यको त्यो हाइड्रोजन त्यसरी नै जल्दै गइरहेको छ। 4.5 बिलियन जो वरिपरि त सूर्य रहँदैन, त्योभन्दा अगाडि नै पृथ्वी ज्यादै अगाडि रहँदैन भनेको छ। भनिन्छ कि सूर्य सुपरनोभा हुनेछ एक दिन, सुपरनोभा हुँदा भेनसहरू सबै खाइजान्छ, पृथ्वीहरू सबै खाइजान्छ होइन। जब सूर्यको हाइड्रोजन जाँदै जान्छ त्यो सूर्य फुलिन्छ, एक खालको सुनिएको जस्तो हुन्छ है, त्यसरी सबै खाइजान्छ अनि भ्रष्ट हुन्छ। सो यो धरतीको आयु कति लामो होला, सूर्यको जति आयु छ त्यति त अवश्य पनि छैन। 4.5 बिलियन इयर्समा सूर्य गइजान्छ भने त्योभन्दा अगाडि नै धरती गइजान्छ, हाम्रो पृथ्वी रहँदैन। जब हाम्रो पृथ्वी नरहिसकेपछि बाँकी रहेको आत्माहरू कहाँ जन्मने, किनभने उहाँहरूको कर्म त कम्प्लिट गरिसक्नु भएको छैन। कसैबाट आन्सर आउँछ होइन गुरुहरु, सायद धरती सिद्धिनुभन्दा अगाडि नै सबैले मोक्ष प्राप्त गरिसक्छ होला नि त। I don't think so। किनभने यदि बिस्तारा सिद्धिँदै गएको, मोक्ष प्राप्त गर्दै गर्दै गएको भए चाहिँ मान्छेहरू पक्का मोक्ष प्राप्त गरिसक्यो भन्ने हुन्थ्यो एनिमल्सहरू। तर यति बिलियन्स थपिराखेको छ, झन् थपिराखेको छ, पृथ्वीको ध्वस्त हुनै लाग्दसम्म, मान्छेको बस्ती सम्भव भइन्जेलसम्म र मान्छेको बस्ती, मान्छेको जब अब जीवन सम्भव हुन्छ धरतीमा है, तबसम्म पृथ्वीको ध्वस्त हुनै लाग्दसम्म होस्, यानि कि मान्छेको बस्ती सम्भव भइन्जेलसम्म मान्छे थपिनै रहन्छ। यहाँ कतिपय कन्ट्रीहरू यस्तो छ, कतिपय आस्थाहरू यस्तो छ, अपर्सन गर्न नपाउने, अर्थात् बच्चा जो बसेको छ पेटमा उहाँलाई बाहिर फाल्न नपाउने,
अनि पनि त्यो बच्चा चाहिँ जो बसेको छ बच्चा जन्माउनु पर्ने त्यस्तो छ अनि अनि अपरेसन गर्ने डाक्टरहरूलाई सुट पनि गरेको छ अमेरिकातिर हजुरलाई थाहा छ सीएनएन न्यूजहरू बीबीसी न्यूजहरूमा प्राय सीएनएन न्यूज फक्स न्यूज बीबीसी न्यूजहरूले दिन्छ कतिले डाक्टरहरूले सर्ट खाएको छ किनभने अपरेसन गर्ने डाक्टरहरू भनेर बच्चाहरूलाई मार्दैछ भनेर यस्तो खालको फेद पनि छ नि त है तर त बच्चा त जन्मेकै हुन्छ त्यसैले यो धरती सिद्धिनुभन्दा अगाडि सबैले मोक्ष प्राप्त गरिसक्छ होला नि भन्ने प्रश्नै आउँदैन हुँदैन त्यसले गर्दा यो एउटा अर्को ठुलो चुनौती हो कि जब धरती नै हुँदैन तब कहाँ जन्मिने उहाँहरूको जन्म कहिले अब नहुने उहाँहरूले कहिले मोक्ष नपाउने त्यो पनि कन्ट्राडिक्सन हुन्छ किनभने रिइन्कार्नेसन थ्योरीले भन्छ सबैको आई मिन इट इम्प्लाइज डाइरेक्टली भन्दैन तर यो इम्प्लाइज गर्छ कि सबैले मोक्ष एक दिन पाउने नै छ सबैको लिबरेसन हुने नै छ इच एन्ड एभ्री वान विल गेट लिबरेसन है त्यो लिबरेट हुने नै छ मोक्ष प्राप्त गर्ने नै छ भनेर इम्प्लाइ गर्छ रिइन्कार्नेसन तर इज इट गोना बी सो जब धरती नै छैन आफ्नो कर्म पूरा गर्ने ठाउँ नै छैन कहाँबाट कसरी आफ्नो कर्म भोग्न लिबरेट गर्न राइट सो अब अन्तिम एउटा भर्समा भन्छु यसैसँग सेरोफेर छ त्यसपछि मेरा प्रिय आमा नानीहरूसँग बिदा हुन्छु पृथ्वी ध्वंसपछि अर्कैमा जानेछ भनौँला यहाँ कहीँ तर शास्त्रहरूमा छैन भनेको अरूमा जान्छ भने अर्को ग्रहमा जान्छ नै भने पनि प्रश्न त्यो रहन्छ नै सूर्य पृथ्वी ध्वंसै हुन्छ भने अर्को नि हुन्छ ध्वंसै अर्को एउटा आन्सर एउटा लजिकल अनि सास फेर्ने ठाउँ हो त है भन्ने ठाउँ चाहिँ कहाँ हो भने यो पृथ्वी पो ध्वस्त होला त अर्को ग्रह त होला नि त अर्को प्लानेट त्यहाँ जाउँला नि त्यहाँ गएर जन्मौँला अनि त्यहाँबाट आफ्नो मोक्ष प्राप्त गरौँला कर्म भोगेर एउटा त्यो सास फेर्ने एउटा आन्सर चाहिँ हो राइट तर प्रिय बाबा नानीहरू फेरि पनि रिइन्कार्नेसन थ्योरीमा यो अर्को ग्रहमा जाने या अर्को ग्रहबाट आउने कुराहरू उल्लेख छैन कहीँ त्यति छैन र नहुँदाखेरि पनि तर मानिलिउँ अर्को ग्रहमा जान्छ अरे तर फेरि चुनौती त त्यही बाँकी रहन्छ यदि पृथ्वी ध्वस्त हुन्छ भने अर्को ग्रह पनि ध्वस्त नहोला त कुनै पनि चिजहरू यो त आकाशमा रहेका स्टार्सहरू कोही पनि त कुनै पनि त पर्मनेन्ट छैन एभ्रिथिङ इज इम्पर्मनेन्ट त्यसै कारणले गर्दा त्यो पनि त ध्वस्त हुन्छ त्यतिखेर ध्वस्त हुँदाखेरि पनि त कतिपय सोलहरू बाँकी नै रहन्छ यो सबै ब्रह्माण्डमा मानुको बिलियन्स चाहिँ पृथ्वी जस्तो ग्रहहरू छ अरे त्यो बिलियन चाहिँ ध्वस्त भएर जान्छ त्यति ध्वस्त हुँदाखेरि झन् सोलहरू ज्यादा रहने भयो किनभने जनसङ्ख्या यति ज्यादा बढिरहेको छ नि त हाम्रो धरतीमा यति बढिरहेको छ अर्को ग्रहमा पनि त्यही होला इक्जाम्पलको लागि सो लिबरेसन सबैले पाउँछ भनेर रिइन्कार्नेसन इम्प्लाइज गर्छ इट इम्प्लाइज द्याट बट देन हाउ जब जन्मिने ठाउँै नभए के आकाशमा त जन्मिने कुरा आउँदैन आकाशमै जन्मौँ अनि आकाशमै आफ्नो कर्म भोगौँ भन्ने कुरा पनि आएन होला त्यो कर्म भोग्नको लागि जन्मिनै पर्छ एनिमल्सको शरीरमा किन नहोस् किरा फट्याङ्ग्रा भएर किन नहोस् राइट मान्छे भएर किन नहोस् सो प्रिय आमा नानीहरू आज म यतिकैमा बिदा हुन लागिरहेको छु यो चुनौतीहरू बडो ध्यान दिन हवस् के चुनौतीहरू च्यालेन्जेसहरू रहेछ र म बिदा हुँदै मेरा प्रिय आमा नानीहरूसँग यसै टपिकमा फेरि कन्टिन्युटी हुनेछ अर्को एपिसोडमा पनि सायद हामी केही एपिसोडहरू रिइन्कार्नेसनकै सवालमा हामी चर्चा गर्नेछौँ त्यसपछि पर्मनेन्ट अर्थात् इटर्नल हेभन र इटर्नल हेल को विषयमा हामी कुरा गर्नेछौँ है इटर्नल हेभन र हेल जुन वेस्टर्नमा बिलिभ गरिन्छ त्यहाँ पनि चुनौतीहरू यति नै धेरै छ चुनौती बिनाको त्यो छैन त्यसले गर्दा प्रिय आमा नानीहरू सो वेस्टर्न यो चाहिँ इस्टर्न थ्योरी भयो इस्टर्न टेनेट प्रिन्सिपल भयो राइट त वेस्टर्न टेनेट प्रिन्सिपल फेरि इटर्नल हेभन र हेलको कन्सेप्ट हो त्यहाँ रिइन्कार्नेसन कन्सेप्ट त्यहाँ छैन जसरी यहाँ इटर्नल हेभन एन्ड हेलको कन्सेप्ट छैन तर त्यो इटर्नल हेभन एन्ड हेल्थमा पनि त्यत्तिकै च्यालेन्ज छ सो आई वुड रेज दोज इस्युज तर फेरि पनि त्यो च्यालेन्जहरू लिएर आएर शास्त्रमाथि प्रहार गर्नु होइन कुनै धर्ममाथि विरोध गर्नु होइन
तर यहाँ चुनौतीहरू छन् र यो चुनौतीहरूको एड्रेस कसरी हुन सक्छ त्यसपछि जब यो रिइन्कार्नेसनको विषयमा चुनौतीहरुमा भनिसक्छु अनि वेस्टर्नको जुन इटर्नल हेभन र हेलको मा आउने चुनौतीहरुमा भनिसक्छु देयर विल बी एन आन्सर त्यही यो चुनौतीहरुको आन्सर पनि केही चाहिँ हामी पाउँछौं त्यतिखेरसम्म वेट गर्नुस् र म यो निवेदन गरौँ मेरो यो अहिले जो रिइन्कार्नेसनको सवालको चुनौतीका कुराहरु मैले भने यो कुराले कन्टेक्स्ट भन्दा बाहिर नजाओस् भनेको मतलब आधा पाटा काटेर हाल्ने आधा पाटा काटेर पोस्ट गर्ने यो प्लिज नगर्दिनुस् किनभने यसो गरियो भने यसरी क्वेशनहरु रेज गर्दा यसरी भनिन्छ कि गुरु हजुर त रिइन्कार्नेसनको विरोधी रहेछ गुरु हजुर त शास्त्रहरुको खिलाफमा बोलिरहनु भएको छ हो यो कुराहरु मेसेज जान्छ यस्तो कदापि नजाओस् कदापि नजाओस् म जो भन्छु म त्यही सर्वधर्म मेरो आफ्नो धर्म कुनै शास्त्रको विरुद्ध होइन बरु शास्त्रमा कहीं रहस्य के छ त्यो रहस्यतिर म जान्छु र अहिले यो रहस्यतिर म लगिरहेको छु यु नो सो विल टक अबाउट द मोर श्री कृष्णजी अर्जुनको कुरा भागवत गीताको कुरा पुराणहरुको कुरा है अफ कोर्स त्यहाँ एक्सपर्टहरुले थुप्रै भन्नु भएको छ आध्यात्मिक गुरुजीहरु होइसिन्छ यु नो पण्डितजीहरु होइसिन्छ आचार्यजीहरु हुनुहुन्छ एक्सपर्टहरुले पुरा भन्नु भएको छ देयर आर एक्सपर्ट्स उहाँहरुको कुरामा एकदमै मेरो लागि सम्मान छ उहाँहरुप्रति एक्सपर्ट तर स्टिल मेरो लागि के छ अझ मैले मेरो आफ्नो एक्सपिरियन्समा मेरो तपस्कालबाट के मैले ट्रुथ रियालिटी के पाए एन्ड आई विल एक्सप्रेस दैट राइट विथ ऑल ड्यू रेस्पेक्ट सो प्रियमा बनाएर यो कन्टेक्स्ट भन्दा बाहिर कसैले पनि नलगियोस् फेरि पनि यो कन्टेक्स्ट फेरि म भन्छु यो कन्टेक्स्ट भन्दा बाहिर लगियो भने गुरु हजुरले खिलाफमा बोलिसिनु होला यस्तो खालको फिल हुन्छ अन्त त्यो म फिल नहोस् भनेर चाहन्छु किनभने that's not what my aim is वाला मकसद मेरा है नै मेरो यो उद्देश्य हुँदै होइन सो यही निवेदनका साथमा फेरि पनि हजुरले यो टपिकहरुलाई लिएर कसैले हैन यो यस्तो रहेछ उस्तो रहेछ यो अवतारवाद यहाँ रहेछ रिइन्कार्नेसन फल्स रहेछ चाहिँ इटर्नल हेल र हेभनको कन्सेप्ट फल्स रहेछ त्यो झुटो रहेछ यो खालको ओभर हामी गर्नु हुँदैन कहिले पनि त्यो प्रकारले आफूले प्रस्तुत कहिले पनि नगर्नुहोस् अलराइट सो मैले भन्न चाहेको कुरा धेरै भन्ने आज भूमिकै ज्यादा कसे किनभने यो चाहिँ कन्ट्रोभर्सियल हुने टपिक हो त्यसले गर्दा यसले गर्दा मैले धेरै भूमिकाहरू बाँधेर बोल्नु पर्यो एक्सप्लेनेसनहरू दिनु पर्यो है सो यही निवेदनका साथ आजलाई म बिदा हुन्छु र फेरि अर्को एपिसोडसम्मको लागि भोलि सन्डे 6:30 बजे हामी फेरि जुममा भेट्ने छौं हजुर सबैजना आउने प्रयास गर्नुहोस् र जुमको आइडी जुम डाउनलोड गर्नुहोस् मोबाइलहरुमा कहीँ छ भने अनि हजुरलाई जुममा आइडी माग्छ आइडी 2 3 4 5 6 7 2002 है फेरि पनि याद गरिसियोस् आइडी 1 छैन 1 पछि आउने 2 2 3 4 5 6 7 2002 यो आइडी हाल्नुस् यो पासवर्ड 1 2 3 4 5 यसरी गरेर जुममा हजुर जोइन हुनुहोस् 6:30 बजे त्यहाँ पनि केही म एक्सप्लेन गर्ने हजुरलाई प्रयास गर्छु नबुझेको कुरा केही प्रश्नहरू छन् भने I'll be there to answer alright सो यही निवेदनका साथमा म बिदा हुन्छु र हजुर सबैको कल्याण र मंगलको कामना गर्दै सारा प्राणी जगतको कल्याण र मंगलको कामना गर्दै बिदा हुन्छु र अर्को एपिसोडमा हामी फेरि मान्छेको जन्म एनिमलमा पनि हुन्छ है अनि एनिमलमा भयो भने कसरी हाउ हो त्यो च्यालेन्जहरु चुनौतीहरु हामी हेर्ने छौं अनि फेरि अर्को एपिसोडमा हामी समाधानहरु पनि हेर्दै जान्छौं बिदा हुन्छु हजुर सबैको कल्याण मंगल होस् चाउमी जय प्रेम